नमस्कार दर्शक वृन्द, दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिनमा स्वागत छ। म रश्मिता उदास। सुरु गरौँ आजका प्रमुख खबरहरू। प्रमुख तीन दलका शीर्ष नेताबीच प्रधान न्यायाधीश नियुक्ति सिफारिसका लागि संवैधानिक परिषदको बैठक बोलाउने सहमति। संवैधानिक परिषदको बैठक राखेर प्रधान न्यायाधीश नियुक्तिका लागि सिफारिस गर्ने र संसदलाई प्रभावकारी बनाउने विषयमा नेताहरूबीच छलफल। पूर्ण स्वचालित प्रणाली मार्फत पेशी तोक्न प्रधान न्यायाधीशलाई नेपाल बार एसोसिएसनको आग्रह। सर्वोच्चको पूर्ण बैठकले स्वामित्व लिएर प्रतिवेदन कार्यान्वयनको प्रक्रिया थाल्नुपर्ने बारको माग। भ्रष्टाचारका थप फाइल खुल्दै जाने प्रधानमन्त्री पुष्पकमल दाहालको दावी। आम नागरिकले साथ नदिइकन भ्रष्टाचार विरुद्धको यो लडाईँ सरकार एक्लैले जित्न नसक्ने भन्दै लक्ष्यमा विजयी हुने गरेर साथ दिन आग्रह। मंगलबार संघीय शिक्षा ऐन संसदमा पठाउने प्रधानमन्त्री प्रचण्डको भनाई। आफू प्रधानमन्त्री भएपछि लगातार खोजी गरिरहेको तर नभेटिएको उच्चस्तरीय शिक्षा आयोगको प्रतिवेदनको खोजी भइरहेको दावी। प्रधानमन्त्री एवं माओवादी अध्यक्ष पुष्पकमल दाहाल र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। कोशी सरकार गठन र सर्वोच्चमा प्रधान न्यायाधीश नियुक्तिको तयारी भइरहेको बेला भएको भेटलाई अर्थपूर्ण मानिँदै। सुन प्रकरणमा राजस्व अनुसन्धान विभागद्वारा काठमाडौँको ठमेल स्थित होटल भियनाका संचालक दावा छिरिङ पक्राउ। 100 किलो सुन प्रकरणमा कनेक्सन देखिएपछि नेपाली मूलका बेल्जियम नागरिक छिरिङ पक्राउ परेसँगै यस प्रकरणमा पक्राउ परेको संख्या 18 पुग्यो। सुनकाण्डमा भरिया मात्रै नभएर जरैसम्म छानबिन गर्नुपर्ने काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। भ्रष्टाचार नियन्त्रणका लागि दलहरू सचिन आवश्यक रहेको भन्दै सुनकाण्डमा राम्रोसँग अनुसन्धान हुन नसकेमा गृह र अर्थमन्त्रीको राजीनामा माग्ने चेतावनी। भ्रष्टाचार र फौजदारी अभियोग कानूनी विषय भएकाले यसलाई भावनात्मक बनाउन नहुने काङ्ग्रेस केन्द्रीय सदस्य प्रदीप पौडेलको भनाई। फौजदारी अभियोग लागेपछि पार्टीका सबै जिम्मेवारीबाट मुक्त हुने व्यवस्थाको कडाईका साथ पार्टीले पनि कार्यान्वयन गर्नुपर्नेमा जोड। तत्काल सभापति चयन नगरे संसदीय समितिको बैठकमा नआउने एमाले सांसद योगेश भट्टराईको चेतावनी। सरकारले जसरी संसदलाई चलाउनु पर्ने हो त्यसरी चलाउन नसकेको आरोप। सभापतिका लागि आफूहरूले कुनै बार्गेनिङ नगरेको दावी। कोशी प्रदेशलाई एक नम्बर प्रदेश भन्दै मध्यावधि निर्वाचनमा जानु उपयुक्त हुने नेपाल समाजवादी अध्यक्ष बाबुराम भट्टराईको भनाई। सत्ता लिप्साले गणतन्त्र कमजोर भई प्रतिक्रान्तिका आधार तयार हुने भन्दै राप्रपाको पाउ पर्नु भन्दा मिलेर सरकार बनाउन सुझाव। सत्ता गठबन्धनमा कोशी प्रदेशको मुख्यमन्त्रीमा माओवादी केन्द्रको पनि दावी। तर गठबन्धनमा रहेको अर्को दलले बहुमत पुर्याउन सक्छ भने नेतृत्व छाड्न सक्ने संकेत। दावी पेश गर्न दलहरूलाई 16 गते अपराह 5 बजेसम्मको समय। शरणार्थी प्रकरणमा थुनामा रहेका पूर्व गृहमन्त्री बालकृष्ण खाँडलाई अदालतले दोषी ठहर गरेपछि मात्रै कारवाही गर्ने काङ्ग्रेस नेता प्रकाश मानसिंहको भनाई। कसैमाथि आरोप लाग्दैमा कारवाही गरिहाल्नुपर्छ भन्ने नरहेको तर्क। पार्टी सञ्चालनमा फरकपन ल्याउनुपर्ने काङ्ग्रेस नेता प्रकाश मानसिंहको भनाई। एक अर्कोलाई दोषारोपण गरेर कोही पनि नेता कतै नपुग्ने भन्दै काङ्ग्रेस पार्टीभित्र आन्तरिक सुधार जरुरी रहेको उल्लेख। निजामती ऐन संसदमा टेबल गर्ने संघीय मामिला मन्त्री अमनलाल मोदीको भनाई। आगामी संघीय निजामती ऐनमा तराईका आदिवासी थारू समुदायको जातीय जनसङ्ख्याको आधार प्रतिनिधित्व समेट्ने प्रयास भएको तर्क। सबै राजनीतिक दलहरूलाई समाजवादी मोर्चामा आउन एकीकृत समाजवादी अध्यक्ष माधव नेपालको आह्वान। देशको हित हुने नीति अवलम्बन गर्न र जनताको चाहना अनुरूपको परिपाटी बसाल्न एकताको आवश्यकता रहेको जिकिर। नेपालको शिक्षा क्षेत्र ध्वस्त भएको जसपा अध्यक्ष उपेन्द्र यादवको दावी। सरकारले लगानी गरेको विद्यालय क्याम्पस र विश्वविद्यालयहरूमा पढ्ने विद्यार्थी नै पाउन छोडिसकेको भन्दै गुणस्तरीय शिक्षा दिनुपर्नेमा जोड। नागरिक उन्मुक्ति पार्टी र नेपाल सद्भावना पार्टीबीच एकीकरण। मधेसवादी दलहरूले आफूसँग धोखाधडी गरेको र जनकपुर जान नदिन प्रतिबन्ध लगाउने निर्देशन पार्टी कार्यकर्तालाई दिएको रेशमलाल चौधरीको आरोप। राष्ट्रपाका 4 सांसद विराज भक्त श्रेष्ठ, शिशिर खनाल, सुविता गौतम र गणेश पराजुलीले निर्वाचन आयोग विरुद्ध उच्च अदालत पाटनमा दिए निवेदन। आफूहरूले कानून अनुसार निर्वाचन खर्च विवरण बुझाउने र सार्वजनिक गरिसक्दा पनि 15,000 जरिवाना गरेको भन्दै रिट दर्ता। जिल्ला प्रहरी परिषद काठमाडौँका प्रमुख एवं एसएसपी दानबहादुर कार्की र अर्का एसपी रमेश कुमार बस्नेतलाई अदालतको अवहेलनाको आरोपबाट सर्वोच्चले दियो क्षमादान। आदेश अनुसार जाहेरीको अनुसन्धान गरी सरकारी कागजात किर्तेमा मुद्दा नचल्ने निर्णय गरेपछि क्षमादान। अर्थ मन्त्रालयमा जडित सिसिटिभी क्यामेराको दृश्य अब 90 दिनसम्म सुरक्षित रहने। पूर्व अर्थमन्त्री जनार्दन शर्माको नेतृत्वमा आर्थिक वर्षको बजेट निर्माणका दौरान अनधिकृत व्यक्तिको प्रवेश भएको विषयले ठूलो विवाद निम्तिएपछि अहिले भने सिसिटिभीको क्षमता बढाइएको उल्लेख।
वन्यजन्तुबाट क्षति भए मानवीय तथा पशुपालकलाई दिइने राहत रकम विस्तार र वृद्धि। वन्यजन्तुबाट पशुधनमा हुने क्षतिपूर्ति रकम दोब्बरले वृद्धि गरी 60,000 घर गोठको क्षतिको 20,000 पाइने। पशु बालीको बिमा गरेको भए राहत कटौती हुने। प्रकोपका रूपमा फैलिएको डेङ्गीका कारण धरानमा 8 मृत्यु। 2,353 जनामा डेङ्गी पोजिटिभ। धरानको 11, 15, 17 र 18 नम्बर वडा बढी प्रभावित। 240 टोल विकास संस्थालाई डेङ्गी नियन्त्रण अभियानमा प्रयोग। काठमाडौँको गोङ्गबुमा रहेको नयाँ बस पार्कमा यात्रुको झोला जथाभावी तानेर यात्रुलाई दुःख दिने 10 पक्राउ। यात्रुलाई हैरानी दिने ट्याक्सी चालक, होटल सञ्चालक र कर्मचारीलाई पक्राउ गरी कारवाहीको प्रक्रिया अघि बढाइयो। घरायसी विवादका कारण तेह्रथुमको छतर गाउँपालिका 6 सुदाप स्थित महावीरमा आफ्नै घरमा आगो लगाउने 28 भानु बस्नेत पक्राउ। आगलागीबाट 3 उन्नत जातका गाई, 10 बाख्रा, अन्नपात, लत्ता कपडा, भाँडाकुँडा सबै जलेर नष्ट। 5 थरको हिलिहाङ गाउँपालिका 7 टिप्पर पल्टिँदा 2 घाइते। चालक भोजपुरको सडानन्द नगरपालिका 13 रिन छिरिङ तामाङ र सहचालक सङ्खुवा सभाका विक्रम विश्वकर्मा घाइते। विश्वकर्माको अवस्था गम्भीर। गैराती रुकुम पश्चिममा मोटरसाइकल अनियन्त्रित भई सानी भेरी नदीमा खस्दा 24 नन्दलाल बिकको मृत्यु। पछाडि सवार 23 कपिल बिक घाइते। घाइते बिक उपचाररत। 5 ऋण दिएर 65 लाखको तमसुक बनाएर 1 महिलाको घर जग्गा कब्जा र जबरजस्ती करणी गरेको आरोपमा पक्राउ परेका सुरजमान माली विरुद्ध किटाणी जाहेरी दर्ता। करणीको कसुरमा हदम्याद नागिसकेको भन्दै मानव बेचबिखन विरुद्धको कसुरमा मात्रै जाहेरी पर्यो। रातोपुल स्थित घरमा मृत फेला परेका कलाकार शाहरुख ताम्राकारको मोबाइलमा सुसाइड नोट फेला। ताम्राकारले नोटमा आफूलाई विवादमा नपार्न भनेको र सबै गल्ती आफ्नै भएको उल्लेख गरेको प्रहरीको भनाई। मोरङको सुन्दर हरैचा नगरपालिका 8 सलकपुरबाट दिनदहाडे सिक्री चोरेर भाग्ने गिरोह 1 बालकसहित पर्साका 3 पक्राउ। प्रारम्भिक अनुसन्धानका क्रममा 3 पर्साबाट योजनाबद्ध रूपमा चोरीका लागि आएको देखिएको प्रहरीको भनाई। सरकारी क्वार्टरमा महिलासँगको अश्लील गतिविधि गरेको भिडियो बाहिरिएपछि झापाको दमक नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत डमरु प्रसाद निरौलाले प्रमाण नष्ट गर्न क्वार्टरको रङरोगन गर्न लगाए। नगरपालिकाले घटनाको छानबिन गर्ने तयारी। कास्कीको पोखरा महानगरपालिका 13 विजयपुर खोलामा फसेका 4 सशस्त्र प्रहरीद्वारा सकुशल उद्धार। निर्माणाधीन पानी ट्याङ्की बोरिङको प्रतीक्षालयमा बसिरहेको बेला बाढी आउँदा फसेका उनीहरूको विपद व्यवस्थापन तालिम प्राप्त टोलीद्वारा उद्धार। हाल देशभर आंशिकदेखि सामान्य बदलिरही गण्डकी प्रदेशका केही तथा बाँकी प्रदेशहरूका थोरै स्थानहरूमा हल्कादेखि मध्यम वर्षा हुँदै आज कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनीका केही स्थान र बाँकी प्रदेशका थोरै स्थानहरूमा वर्षाको सम्भावना। कालीखोलामा लेदोसहितको पहिरो खसेपछि मुगलिन नारायणगढ सडक खण्ड फेरि अवरुद्ध। सडक खण्ड भएर चल्ने गाडी रोकिएको र लेदो पन्छाएर सडक खुलाउने तयारी रहेको सडक डिभिजन कार्यालय भरतपुरको भनाई। वर्षापछि मुगलिनसहित अन्य 7 सडक खण्ड अवरुद्ध। दक्षिण कोरियामा सिप बिल्डिङका लागि भाषा परीक्षाको आवेदन फारम खुल्यो। साउन 20 24 गतेसम्म आवेदन दिन सकिने। भाषा परीक्षाबाट झण्डै 2,500 अन्तिम नतिजा प्रकाशन गर्ने तयारी। नापी कार्यालय चाबहिलका नापी अधिकृत राजु पुरी विरुद्ध 1 करोड बढी भ्रष्टाचार गरेको आरोपमा मुद्दा दर्ता। स्रोतमा देखिएको 1,04,03,000 रुपियाँलाई बिगो कायम गरी विशेष अदालतमा मुद्दा दायर। आज अन्तर्राष्ट्रिय मानव बेचबिखन विरुद्धको दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। राष्ट्रिय प्रतिवेदन अनुसार पछिल्लो समय एसिया, अरब, अफ्रिका, युरोप र अमेरिकाका अन्य विभिन्न देशमा मानव बेचबिखन तथा ओसार पसार हुन थाले। आयोजनाहरूको म्याद, थपको आदेश र भुक्तानी लगायतका विषयलाई लिएर सार्वजनिक खरिद अनुगमन कार्यालयमा निर्माण व्यवसाय महासंघले दिए धरना। माग सम्बोधन नभएको भन्दै सोमबार प्रधानमन्त्री निवास अगाडि सेफ्टी हेलमेट र ज्याकेट लगाएर धरना दिने। उदयपुरका जनप्रतिनिधि सहितको टोलीले चौदण्डी गढी 5 स्थित सिवाई बेल्हा जोड्ने भाँचिएको पुलको निर्माण सम्पन्न गर्न भौतिक पूर्वाधार मन्त्री प्रकाश डुवालासँग गरे माग। पुल 1 निर्माण सम्पन्न गर्ने मन्त्रीको आश्वासन। बर्दिया राष्ट्रिय निकुञ्ज रहेको ठाकुर बाबा नगरपालिका र गेरुवा गाउँपालिका जोड्ने गरी नेपालको सबैभन्दा लामो स्काई ब्रिज निर्माण हुने। हात्तीसार मनाउ क्षेत्रको झण्डै 3500 मिटर दूरीमा पर्ने क्षेत्रमाथिबाट 1 अर्ब लगानीमा प्रदेश सरकारले ब्रिज निर्माण गर्ने। विद्युत प्राधिकरण सिन्धुपाल्चोकको 12 विषयमा निर्माणाधीन 220 केवी सबस्टेशनको निर्माण तत्काल सम्पन्न गर्नुपर्ने दबावमा सबस्टेशनको निर्माण सम्पन्न नभएर मध्य भोटेको सीको विद्युत जोड्न नसकिएमा क्षतिपूर्ति निर्माण व्यवसायबाट भराउने प्राधिकरणको चेतावनी।
छापा बाल सुनको भाव आज तोलामा 300 रुपियाँले बढेर प्रति तोला 1,12,900 रुपियाँ कायम। चाँदीको मूल्य पनि तोलामा 5 रुपियाँले बढेर प्रति तोला 1,455 रुपियाँमा कारोबार। लगातार पाँचौं दिन आज पनि शेयर बजार घटेर रातामी नेप्से 26.14 अङ्कले घटेर 2,100.34 बिन्दुमा झर्यो। 2,50,28,00,000 शेयर खरिद बिक्री। पुरुष राष्ट्रिय भलिबल टीम लगातार दोस्रो र समग्रमा पाँचौं पटक एसियन गेम्स खेल्ने तयारीमा। सेप्टेम्बर 23 अक्टोबर 8 चीनमा हुने गेम्सका लागि टोली हाल प्रशिक्षणमा व्यस्त। नेपालले समूह चरणमै कठिन प्रतिद्वन्दी इरान र बहराइन पायो। नर्वे र स्विजरल्याण्ड फिफा महिला विश्वकप फुटबल प्रतियोगिताको अन्तिम सोह्रमा नर्वेले फिलिपिन्सलाई 6-0 गोलले हराएर नकआउटमा स्थान पक्का गर्दा स्विजरल्याण्ड न्युजिल्याण्डसँग गोलरहित बराबरी खेल्दै अङ्कका आधारमा अन्तिम सोह्रमा पुग्यो। फिफा महिला विश्वकप फुटबल 2023 मोरक्कोले दक्षिण कोरियालाई 1-0 गोलले हरायो। जितसँगै मोरक्को दुई खेलमा 3 अङ्कसहित समूह एचको तेस्रो स्थानमा। मोरक्कोकी डिफेन्डर नुहैला बेन्जिनाले फुटबलमा हिजाब लगाएर इतिहास रचिन्। फिफा महिला विश्वकप फुटबलमा कोलम्बियाले जर्मनीमाथि निकाल्यो 2-1 गोलको रोमाञ्चक जित। जितसँगै कोलम्बिया दुई खेलमा 6 अङ्कसहित समूह एचको शीर्ष स्थानमा। जर्मनी दुई खेलमा 3 अङ्कसहित दोस्रो स्थानमा। मेसीले नपति आएपछि फ्रान्सेली स्टार केलेन एम्बापेलाई भित्र्याउने साउदीको चाहना अधुरै रह्यो। अल हिलालले गरेको विश्वकीर्तिमानी मेगा अफरलाई एम्बापेले गरे अस्वीकार। एम्बापेलाई बेचेर महँगो रकम लिने दाउमा लागेको पीएससीको चाहना पनि तुहियो। युक्रेनद्वारा रुसी राजधानी मस्कोमा ड्रोन हमला। निस्तेज पारिएका दुईवटा ड्रोन खस्दा एउटा सरकारी भवनको अगाडिको भागमा क्षति पुगेको मस्कोको भनाई। ड्रोन हमलाको खबर फैलिएपछि मस्को स्थित विनोकोव विमानस्थल बन्द। थाइल्याण्डको एक पटाका गोदाममा भएको विस्फोटमा परि 9 ज्यान गयो। घटनामा 100 धेरै व्यक्ति घाइते। दक्षिणी प्रान्त नार्थीवादको सुङ्गाई कोलोक सहरमा भवन निर्माणको काम भइरहेका बेला वेल्डिङका कारण विस्फोट भएको अनुमान। र भारतको मणिपुरमा फड्किएको जातीय हिंसाका बीच मणिपुर सरकारद्वारा म्यानमारबाट शरण लिन मणिपुर राज्यमा आउने मानिसहरूका बायोमेट्रिक डेटा लिन सुरु। हिंसाका बीच करिब 60,000 मानिस घरबार विहीन बने। दिनभरका देश विदेशका प्रमुख खबरहरू समेटिएको नेपाल टाइम्सको टप 50 बुलेटिन अहिलेलाई सकियो। हामी भोलि फेरि टप 50 समाचारका साथ उपस्थित हुने नै छौँ। नेपाल टाइम्सको युट्युब च्यानल सब्सक्राइब गरिदिनु भएकोमा र फेसबुक पेज लाइक गरिदिनु भएकोमा धन्यवाद। ताजा खबरहरू नेपाल टाइम्सको अनलाइन पोर्टल www.nepaltimes.net पनि गएर हेर्न सक्नुहुनेछ। नेपाल टाइम्स हेर्दै गर्नुहोला। नमस्कार।